नमस्कार, विश्व संसद दिवसको अवसरमा हार्दिक शुभकामना। हरेक वर्ष जुन 30 मनाइने संसदवादको अन्तर्राष्ट्रिय दिवस अर्थात् विश्व संसद दिवसले संसदीय लोकतन्त्र, शान्ति, विकास र न्यायको लागि प्रतिबद्ध भएर अघि बढ्न सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास लिएको छु। अन्तर्व्यवस्थापिका सङ्घको स्थापनाको अवसर पारेर हरेक वर्ष जुन 30 विश्व संसद दिवस मनाउने गरिएको छ। नेपालमा पनि हरेक वर्ष असार 16 गते संसद दिवस मनाउने गरिएको छ। संयोगवश यो वर्ष नेपालको संसद दिवस पनि जुन 30 नै परेको छ। संसदीय लोकतन्त्र भएका मुलुकका लागि आजको दिन महत्त्वपूर्ण रहेको छ। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने सर्वोच्च संस्था हो। संसदीय शासन प्रणालीमा कानुन निर्माण, सरकार निर्माण, सरकारमाथिको निगरानी, जनताको आवाजको प्रतिनिधित्व र लोकतन्त्रको रक्षा गर्ने कार्य जनप्रतिनिधिमूलक संस्थाको माध्यमबाट हुने गर्दछ। विश्व संसद दिवसले राजनीतिक संस्थाहरूमाथिको विश्वास अभिवृद्धि गर्दै लोकतन्त्रको आधारशिलाका रूपमा रहेको संसदीय प्रणालीलाई बलियो, पारदर्शी र जवाफदेही बनाउन सहयोग गर्ने विश्वास व्यक्त गर्दछु। धन्यवाद।